तेस्रो चन्द्रगिरी वडा कप टिम त्रिनेत्र भर्सेस टिम वेस्टर्न युनाइटेड हाम्रो घिउ ट्राइबल बिर दाईसँग हाम्रो बल साधन दाईसँग बिग दाईबाट साधन दाईसँग साधन दाईबाट फेरि बिग दाईसँग हाम्रो सुभाष च्याउरे फेरि सुभाष च्याउरेलाई सुभाषबाट प्रशान्त दाईलाई टिम वेस्टर्न युनाइटेड एक गोलले अगाडि टिम त्रिनेत्र भन्दा आठ नम्बर मेरो जर्सी चोरे लगाएको छ सुभाषले अहिले बल साजन दाईसँग साजन दाईबाट क्यूसँग ह्यान्ड बल भएको छ नाइस सेभ क्षितिज के भन्नु छ बेटा दाई राइट स्क्वाड हो दाई घिउको एकदमै बकवास मिस सरी म्याच त लाग्यो साजन दाई मिठो प्रयास जगत दाईसँग बल जगतबाट कुशलसँग Nice try. युगो नमिठो प्रयास नाइस गोल कल्याण वेस्टर्न युनाइटेड 2 त्रिनेत्र टिम 0 जर्सी नम्बर 20 विवेक दाई
क्यामेरा एङ्गल अलिक घुमाउनु ढिला भयो कि देखाइदिनु यो एङ्गल कस्तो लागेको छ त्रिनेत्र एक वेस्टर्न युनाइटेड दुई थ्रो बल वेस्टर्न युनाइटेडको हाम्रो सुभाष तर्फबाट टु से प्रसन्न दाईबाट बिरासो त्यहीँ बल लगेर खेलिरहेको छ क्या धेरै बल बढाएको यसो नबढा नि बल राख न बिचा त्यहीँ आयो क्या त्यसले कहाँ दिने त्यसले बिग्रियो
Nurano kutam bolak na Subas sabal Subas sabal Bagno
कति लिड छ त सेकेन्ड हाफमा वेस्टर्न युनाइटेड 3 गोलले अगाडि लागेन यार मलाई भर्खरै यो गोलानीमा चाहिँ 8 नम्बर तिनको Thank you.
Colin S. मिठो गो आइट तन्नले चाहिँ क्याप्चर भयो छ।